VD स्क्वायर लाई कति लेख्ने 3RG, यो RR क्यान्सल, कति भयो 3mg। यसो के मिनिङ भयो कि अब्जेक्टलाई ब्यालेन्स राख्नु छ यहाँनिर भने कति फोर्सले तान्ने सेन्टरतिर डी पोइन्टमा तान्ने फोर्स 3mg ले तान्नु पर्यो। यहाँ कति फोर्सले तान्नु पर्यो त 6mg। त कहाँ फोर्स बढी लगाउनु पर्यो त ए मा लगाउनु पर्यो। सेन्टरमा बसेर 6mg ले तान्नु पर्यो कि माथितिर। त सबभन्दा बढी फोर्स यहाँ लगाउनु पर्यो, त्यसकारण सबभन्दा बढी टेन्सन भन्ने, टेन्सन इज म्याक्सिमम एट ए। यहाँ 3mg, त 6mg भन्दा त सानो छ नि त यो 3mg, त कम फोर्स लगाउनु पर्यो। किन कम लगाउनु? mg sin थीटाले स्लोप पर्दिन्छ कि यो। यहाँ भेलोसिटी बढिरहन्छ, यहाँ √5rg छ, यहाँ भेलोसिटी अलिक कम छ, vd 3√3rg छ। किन कम पार्छ? यो mg sin थीटाले स्लो पार्दिन्छ, भेलोसिटीको अपोजिटमा छ, ठ्याक्कै यसको अपोजिटमा छ यो। यसले स्लो गरिदिन्छ। सर यो मार्करलाई माथि फाल्छौँ, मार्करलाई माथि फाल्यो भने स्लो कसले पार्दिन्छ त? mg ले, ग्रेभिटीले स्लो पार्दिन्छ। अब्जेक्ट पनि यसरी माथि गइरहेको छ, यसरी माथि गइरहेको छ। माथि गयो भने mg sin थीटाले गर्दा स्लो भइहाल्छ। यहाँ भेलोसिटी म्याक्सिमम छ, त टेन्सन म्याक्सिमम छ, 6mg छ हो। यहाँ √3rg भेलोसिटी छ, त टेन्सन 3mg छ। यहाँ 6mg टेन्सन छ, यहाँ 3mg टेन्सन छ। यहाँ दिनै परेन, टेन्सन 0 दिन्छ। कुनै फोर्स दियो भने त तान्ने भने त ब्यालेन्स हुँदैन, तल गइहाल्छ अब्जेक्ट, किन सेन्ट्रिफ्युगल फोर्स mg छ हो। र यो उसको आफ्नो वेट यो आँखाले देखिँदैन, नदेखिए पनि छ भन्ने बुझ्नु पर्यो। बाहिर फोर्स छ mg, भित्र फोर्स छ mg, यो फोर्सले फोर्सलाई क्यान्सल गर्यो, हामीले चाहिँ तान्नु भएन। तान्दियो भने भित्र गइहाल्छ। प्र्याक्टिकली यसरी हुन्छ कि +2 मा यसरी हुँदैन। +2 मा अब जथाभावी लेखिदिन्छ, नबुझिकनै लेखिदिन्छ, स्टुडेन्टले पनि बुझ्दैन, टिचरले पनि बुझ्दैन, लेखिदिन्छ हो। तर प्र्याक्टिकली यसरी हुन्छ भने बुझ्नु पर्यो, इन्ट्रान्समा यही काम लाग्छ। ल हामी के हेर्यौं कि डिफरेन्ट पोइन्टमा तान्ने फोर्स चाहिँ यो डिफरेन्ट हुन्छ। यो पोइन्टमा सबभन्दा बढी हुन्छ त टेन्सन म्याक्सिमम लेख्यौँ, यो पोइन्टमा अलिक कम हुन्छ, यो पोइन्टमा अझ कम हुन्छ, अझ कम हुँदै जान्छ। सबभन्दा कम टेन्सन यहाँनिर हो। प्र्याक्टिकली टेन्सन एट सी कति हो? टेन्सन एट सी को फर्मुला छ mvc²/r - mg। यो फर्मुला हामीले भर्खरै निकाल्यौं। प्र्याक्टिकली के देखियो? प्र्याक्टिकली इफ टेन्सन एट सी इज 0, टेन्सन यदि 0, हामी नतान्ने, टेन्सन 0 को मिनिङ हामी सेन्टर बसेर नतान्ने, त्यो मिनिङ हो। प्र्याक्टिकली इफ टेन्सन एट सी 0, ऑब्जेक्ट कीप्स अन रिभल्भिङ, ऑब्जेक्ट कीप्स अन रिभल्भिङ, रिभल्भ गर्छ। यो थाहा भयो हामीलाई। यदि टेन्सन सी पोइन्टमा 0 छ, हामी नताने पनि अब्जेक्ट रिभल्भ हुन्छ। ठ्याक्कै यहाँ नतान्ने, किन त यो फोर्सले क्यान्सल गर्यो। हामी नतान्दियो भने त भित्र गइहाल्छ, अब्जेक्ट रोटेट हुँदैन। हामी नतान्ने, अब्जेक्ट ठ्याक्कै यो पोइन्टलाई क्रस गर्छ, क्रस गरेर यहाँ तलतिर आउँछ। अब यहाँनिर आउँदा फेरि तान्नुपर्छ, यहाँ आउँदाखेरि यो पोइन्टलाई क्रस गरेर तान्नुपर्छ, यहाँ तान्नुपर्छ, यहाँ तान्नुपर्छ, यहाँ तान्नुपर्छ, तान्दै जानु पर्यो। सबभन्दा बढी फोर्सले यहाँ तान्ने हो। अब तान्ने फोर्स अलिक कम हुँदै जान्छ, कम हुँदै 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 यहाँ 0 फोर्स, हामी नतान्ने, फेरि यहाँ तान्नुपर्छ। तान्ने फोर्स बनाएर सेन्टरमा बसेर तान्नु पर्यो कि, सेन्टरमा बसेर यहाँ सबभन्दा बढी फोर्सले तान्नु पर्यो, त टेन्सन म्याक्सिमम भन्यो। यो पोइन्टमा गयो भने अलिक कम फोर्सले तान्ने, सेन्टरतिर कम फोर्सले तान्ने, यहाँ अझ कम, यहाँ अझ कम, कम हुँदै हुँदै यहाँ कति फोर्स त 0, हामी चाहिँ नतान्ने। यो पोइन्टलाई क्रस गरेर फेरि तान्नुपर्छ, अझ बढी फोर्सले तान्नु पर्यो, बढी फोर्सले तान्नु पर्यो। तान्ने फोर्स बढ्दै बढ्दै म्याक्सिमम भइहाल्छ। अब घट्दै घट्दै 0 भइहाल्छ। यसरी छ। यो रिजनमा घट्दै जान्छ, यो रिजनमा बढ्दै जान्छ, यहाँ चाहिँ म्याक्सिमम हुन्छ। प्र्याक्टिकली त्यही हो। प्र्याक्टिकली के देख्यौँ? सी पोइन्टमा हामी चाहिँ तान्नु भएन, नताने पनि रिभल्भ हुन्छ। यो चाहिँ एक्सपेरिमेन्ट देखियो। युजिङ दिस कन्सेप्ट इन इक्वेसन सेकेन्ड, यो इक्वेसनलाई सेकेन्ड गर्दिनु र यो इक्वेसनलाई टेन्सन म्याक्सिममलाई फर्स्ट गर्दै, अथवा जे मन लाग्छ त्यो लेख्नु, नो प्रब्लम। ए गर्दै यसलाई के लेख्नु मन छैन भने ए लेख्दिनु। use this concept in equation A मा यूज गर्ने। यो 0 यहाँ लेख्यो, यो टेन्सन एट सी 0, mvc²/r - mg। यसलाई यतापट्टि ट्रान्सफर गरिदिनु, mg प्लस भइहाल्छ mvc²/r, यो m र m क्यान्सल, देयरफोर vc² इज इक्वल टु rg, देयरफोर vc इज इक्वल टु √rg। यसलाई के भन्यो? क्रिटिकल भेलोसिटी भन्यो, क्रिटिकल भेलोसिटी भनिन्छ।
क्रिटिकल भेलोसिटी। यसलाई भन्छ क्रिटिकल भेलोसिटी। किन भने त्यो क्वेसन आयो अब हैन, त्योतिर हामी जाउँ। यसलाई किन क्रिटिकल भन्यो त्योतिर हामी अब सोच चेन्ज गरौँ। क्रिटिकल मिनिङ के हो? यो भन्दा कम राख्न पाइएन, यो भन्दा बढी राख्न पायो, यो पनि राख्न पायो। सी पोइन्टमा अब्जेक्टको भेलोसिटी यो राख्न पाउँछ, यो भन्दा बढी पनि राख्न पाउँछ, √3rg, √4rg, √1000rg जति पनि राख्न पाउँछ। तर यो भन्दा कम राख्न पाउँदैन हो। यो भन्दा कम राख्यो भने के हुन्छ क्वेसन आउँछ। अब त्यो हेरौँ। यो भन्दा बढी राख्यो भने के हुन्छ? त्यो सबभन्दा फर्स्ट केस यो भन्दा बढी राखेर हेरौँ। केस फर्स्ट इफ VC इज √2rg, हामी के यो भ्यालु भन्दा क्रिटिकल भेलोसिटी भन्दा सी पोइन्टमा यो भेलोसिटी राख्यो, यो भन्दा बढी राख्यौं तब के आउँछ? टेंशन एट C इज इक्वल टू फर्मुला छ m/v² माइनस mg। यो फर्मुला छ m/r v² लाई कति लेख्ने? 2rg लेख्ने माइनस mg लेख्ने, r क्यान्सल, दैट इज इक्वल टू प्लस mg। यसको के मिनिङ हो? यदि सी पोइन्टमा भेलोसिटी अब यो छैन, यो भन्दा बढी छ, √2rg छ, यो भ्यालु कति हुन्छ? यो कसको भ्यालु हेर, यो सेन्ट्रिफ्युगल फोर्सको भ्यालु छ हेर। यो सेन्ट्रिफ्युगल फोर्सको भ्यालु छ। यो यसलाई सल्भ गर्ने म डाइरेक्ट लेखिदिए। यति हो सेन्ट्रिफ्युगल फोर्स। यो r क्यान्सल, 2mg माइनस mg, यो सेन्ट्रिफ्युगल फोर्सको भ्यालु हो। सेन्ट्रिफ्युगल फोर्स यसलाई सल्भ गर्यो प्लस mg। सेन्ट्रिफ्युगल फोर्स यदि यो भेलोसिटी छ भने सेन्ट्रिफ्युगल फोर्स 2mg हुन्छ र उसको आफ्नो वेट यहाँनिर, उसको आफ्नो वेट पनि त छ नि, आफ्नो वेट mg छ। अब हेर्ने बाहिरतिर 2mg को फोर्स छ, भित्रतिर mg को फोर्स छ, ब्यालेन्स भएन। किन त बाहिरतिरको फोर्स ठुलो छ, तलतिरको फोर्स सानो छ, ब्यालेन्स भएन। यो पोइन्टमा ब्यालेन्स हुँदैन, अब्जेक्ट बाहिर गइहाल्छ। अब्जेक्ट बाहिर नजानलाई हामीले यहाँ बसेर तान्नु पर्यो। कति फोर्सले? त mg फोर्सले तल तान्दियो भने ब्यालेन्स भइसक्यो। किन त उसको आफ्नो वेट mg तलतिर छ, हामीले दिएको फोर्स mg तलतिर छ, 2mg तलतिर भयो, बाहिर पनि 2mg भयो, ब्यालेन्स भइसक्यो हो कि होइन? यसलाई VC लाई क्रिटिकल नभन्ने, भेलोसिटी एट C मात्रै भन्ने, क्रिटिकल चाहिँ यो हो। यो भन्दा बढी लिन पायो, यो भन्दा कम लिन पाएन, किन नलिने कम? त्योतिर हामी जाउँ। यो भ्यालु कति आयो अहिले? यो भ्यालुको लागि यो सेन्ट्रिफ्युगल फोर्स यति हो र उसको आफ्नो वेट mg छ। यो ठुलो छ, यो सानो छ, हामीले तान्नु पर्यो। mg फोर्सले तान्दियो भने ब्यालेन्स भइहाल्छ। ठीक छ। अब यो भ्यालु भन्दा यो भ्यालु ठुलो छ, लिन पायो, त यो लिन पायो। यो भेलोसिटी √2rg यहाँनिर, तर हामीले यो भेलोसिटीको लागि हामीले तान्नु पर्छ, अनि मात्रै ब्यालेन्स हुन्छ। अब यो भन्दा कम लिएर हेर्ने के हुन्छ? VC √rg/2 लिएर हेर्ने के हुन्छ? यो भन्दा कम छ नि त। अब VC को भ्यालु √rg/2, त टेंशन एट C युज गर्नु। फर्मुला यो छ m/r v²। v² कति लेख्ने? यो √rg/2 छ, √rg/2 छ। स्क्वायर छ भने यो रुट हटाउनु पर्यो, rg/2 माइनस mg। यो सेन्ट्रिफ्युगल फोर्स हो, यो सेन्ट्रिफ्युगल फोर्स हो, घेरा लागेको पार्ट सेन्ट्रिफ्युगल फोर्स हो। r क्यान्सल, टेंशन एट C, यो r क्यान्सल, mg/2, यो mg भनेको उसको आफ्नो वेट हो। यो सेन्ट्रिफ्युगल फोर्स। इफ भेलोसिटी एट C इज √rg/2, यो छ भने मात्रै यो भेलोसिटी को लागि सेन्ट्रिफ्युगल फोर्स, यो सेन्ट्रिफ्युगल फोर्स, यो सेन्ट्रिफ्युगल फोर्स, यो सेन्ट्रिफ्युगल फोर्स mg/2 भइदियो।
सेन्ट्रिफ्युगल फोर्स mg/2 सेन्ट्रिफ्युगल फोर्स भयो। उसको आफ्नो वेट कति छ त mg छ। यो फोर्स डाउनवर्ड छ, यो फोर्स माथितिर छ, यो फोर्स हेर्ने ब्यालेन्स भयो कि भएन। यहाँनिर सेन्ट्रिफ्युगल यो भेलोसिटीको लागि सेन्ट्रिफ्युगल फोर्स आफै डेभलप भयो। सेन्ट्रिफ्युगल फोर्स भ्यालु कति छ mg/2 छ। उसको आफ्नो वेट तलतिर काम गर्छ नि ग्राभिटीले गर्दा, अर्को ग्राभिटीले गर्दा mg। यो ठुलो छ यो सानो छ, ब्यालेन्स भएन। टेन्सन पनि के आयो त नेगेटिभ, यसलाई सल्भ गर्यो भने नेगेटिभ आउँछ mg/2। पोजिटिभ आयो भने भित्र तान्नु पर्यो त्यो बुझ्ने, नेगेटिभ आयो भने बाहिर धकेल्नु पर्छ त्यो बुझ्नु पर्यो। पोजिटिभ टेन्सन यहाँ आयो, यसको मिनिङ के हो सेन्टरतिर तान्ने, हामी सेन्टरमा बसेर तान्ने कति फोर्सले mg ले ब्यालेन्स राख्नलाई। नेगेटिभ आयो भने के बुझ्नु पर्यो बाहिर धकेल्नु पर्छ, बाहिर फोर्स कति दिनु पर्यो त mg/2 दिनु पर्यो। यो सेन्ट्रिफ्युगल फोर्स हो, यो अब्जेक्टको वेट हो त यो ठुलो छ यो सानो छ हेर त ब्यालेन्स त भएन। यो ठुलो छ यो सानो छ ब्यालेन्स भएन। अब्जेक्ट तल आउन खोज्छ, कति फोर्सले तल आउन खोज्छ, यो ठुलो छ mg यो mg/2 त mg/2 ले तल आउन खोज्छ त बाहिरतिर धकेल्ने कति फोर्सले mg/2 ले बाहिरतिर धकेल्दिने। अब हेर्ने बाहिरको फोर्स यो पनि छ यो पनि छ यो पनि छ हेर, यो भित्रको फोर्स छ यो बाहिरको फोर्स छ। यो सेन्ट्रिफ्युगल फोर्स यो हामीले दिएको हो, दिन सक्यो भने बाहिर फोर्स mg/2 प्लस mg/2 भनेको mg भयो त बाहिरको फोर्स टोटल फोर्स mg, यो mg ब्यालेन्स भयो। तर प्र्याक्टिकली के हुन्छ यो फोर्स हामी दिन सक्दैनौँ, सेन्ट्रिफ्युगल यो फोर्स हामी बाहिरतिर दिन सक्दैनौँ। अब्जेक्टलाई हामी सेन्टरमा बसेर तान्न जरुर सक्छौँ, यसरी तान्न सक्छौँ, बाहिर यसरी धकेल्न चाहिँ सक्दैनौँ। त बाहिरको फोर्स हामी दिन सकेनौँ, प्र्याक्टिकली जे हुन्छ त्यो भनिरहेको छु। यसरी हामी अब्जेक्टलाई यसरी धकेल्न चाहिँ सक्दैनौँ, थ्रेडले घुमिरहेछ नि त सेन्टरबाट तान्न जरुर सक्छौँ, धकेल्न चाहिँ सक्दैनौँ। यो बाहिरको फोर्स जुन लेखेको थियौँ त्यो हामी दिन सकेनौँ। नसकेपछि अब ब्यालेन्स भयो कि भएन त्यो हेर। यो भेलोसिटीको लागि सेन्ट्रिफ्युगल फोर्स यति छ, उसको आफ्नो वेट mg छ त यो ठुलो भयो तलतिर, यो सानो भयो बाहिरतिर, त अब्जेक्ट के भयो सेन्टरतिर बढी फोर्स, यो फोर्स ठुलो छ यो फोर्स सानो छ त अब्जेक्ट तल आउँछ नि। अब्जेक्ट तल आयो भने अब यहाँ भेलोसिटी त यो त छँदैछ, अब्जेक्ट तल आइसक्यो, अब यहाँ रहेन, थ्रेड पनि लुज भइहाल्छ, यस्तो यस्तो भइहाल्छ, थ्रेड बाङ्गो टिङ्गो भइहाल्छ थ्रेड, र अब्जेक्ट पनि तल आइसक्यो। अलिकति यो स्पिड छ यो यसरी आउँछ अनि यसरी यसरी गर्न थाल्छ त्यसपछि, तर यो ओरिजिनल ट्र्याकमा आउँदैन, यो ओरिजिनल ट्र्याकमा छैन, अब्जेक्ट तल आइसक्यो हो। त्यस किन त सेन्ट्रिफ्युगल फोर्स सानो छ, उसको वेट आफ्नो वेट बडी ठुलो छ, हामी बाहिर धकेल्न सकेनौँ। टेन्सन नेगेटिभ मिनिङ बाहिर धकेल्नु हो, देखाल्न सकेनौँ। नसकेपछि अब्जेक्ट तल आउँछ, थ्रेड यस्तो बाङ्गो टिङ्गो भइहाल्छ, लुज भइहाल्छ, तर स्पिड छँदैछ यो, त्यहाँदेखि अलिकति तल आएर यसरी ओस्लेट गर्न थाल्छ यो अब्जेक्ट। प्र्याक्टिकली बुझिन्छ। हामी के हेऱ्यौँ, थ्रेडमा नेगेटिभ टेन्सन छ भने यो अब्जेक्ट तल झर्छ र थ्रेड पनि बाङ्गो टिङ्गो भइहाल्छ र अब्जेक्ट सर्कुलर ट्र्याकमा रोटेट हुँदैन। पुरानो सर्कुलर, यो ट्र्याक चाहिँ ओरिजिनल सर्कुलर ट्र्याक, त्यसमा चाहिँ रोटेट हुँदैन। इफ टेन्सन इज नेगेटिभ, if tension is negative, thread becomes loose, thread becomes loose, thread चाहिँ लुज भइहाल्छ, and object does not rotate, object does not rotate in the circular track, in the circular track. टेन्सन नेगेटिभ भयो भने थ्रेड लुज भइहाल्छ, बाङ्गो टिङ्गो भइहाल्छ र अब्जेक्ट ओरिजिनल सर्कुलर ट्र्याकमा रोटेट हुँदैन, ओरिजिनल सर्कुलर ट्र्याकमा रोटेट हुँदैन। हामी के हेर्यौँ, यो भेलोसिटी भन्दा यो भेलोसिटी लिन पायो, यो भेलोसिटीको लागि हामी चाहिँ तान्नु भएन, टेन्सन जिरो। यो भेलोसिटी छ भने हामी नतान्ने, यो भेलोसिटी छ भने हामी तान्नु पर्छ अनि ब्यालेन्स रहन्छ। यो भेलोसिटी छ भने अब्जेक्ट तल आइहाल्छ, यो भेलोसिटी छ भने अब्जेक्ट तल आउँछ, अब्जेक्ट सर्कुलर ट्र्याकमा रोटेट हुँदैन। यसमध्ये कुन भेलोसिटी एलाउड भयो,
मिनिमम कुन भेलोसिटी छ जसले गर्दा अब्जेक्ट रोटेट भयो, यो भेलोसिटी छ। यो भन्दा कम राख्न पाइएन, यो भन्दा कम, यो भन्दा कम यो छ, यो राख्न पाइएन, यो राख्न पाइएन, त यो राख्न पाउँछ। यो भन्दा बढी पनि राख्न पायो, बढी राख्यो भने तान्नु पर्छ सेन्टरमा बसेर, यो राख्यो भने हामी तान्नु परेन। यसैकारण यसको नाम हो क्रिटिकल भेलोसिटी। क्रिटिकल पनि यो भन्दा कम राख्न पाइएन, क्रिटिकल भेलोसिटी यसलाई भनिन्छ। क्रिटिकल भेलोसिटी एट द टप मोस्ट पोइन्ट हो। अब चाहिँ बटममा कसरी हुन्छ क्रिटिकल भेलोसिटी कसरी निकाल्ने, एक्जाममा सोध्छ यो पोइन्टमा निकाल, यो पोइन्टमा निकाल हो, अनि रेसियो निकाल भन्छ क्रिटिकल भेलोसिटीको। एक्जाममा सोध्ने त्यो हो। जसरी यहाँ क्रिटिकल भेलोसिटी सी मा निकाल्यौ, अब सोध्छ एक्जाममा ए मा पनि निकाल, डी मा निकाल, एसी मा निकाल। सी मा VA √5RG हुन्छ, यो कसरी निकाल्ने त हामी नेक्स्ट डे हेर्छौँ। VD √3RG हुन्छ, VC √RG हुन्छ। क्रिटिकल भेलोसिटीको रेसियो सोध्छ एक्जाममा। डाइरेक्ट लेखिदियो भने अब स्टुडेन्टले बुझ्दैन, मलाई त डाइरेक्ट लेख्ने हो, PA को रुल अनुसार मैले यो केही नबताउने हो, सिधै मैले लेखिदिने यो हो PA को रुल अनुसार। तर स्टुडेन्टहरू लगभग बुझ्दैन, डाइरेक्ट लेख्यो भने बुझ्दैन, प्रायः बिर्सिसकेका हुन्छ। त्यसै कारण मलाई डेरिभेसन गर्नु पर्यो, टाइम गयो मेरो हो, PA को टाइम पनि गइसक्यो। अब ठिक छ, बुझ्ने हो मेन। यो भेलोसिटीहरू अब नेक्स्ट डे डेरिभेसन हामी यसको डेरिभेसन गर्छौँ। एक्जाममा सोध्छ यिनीहरूको रेसियो पत्ता लगाऊ सोध्छ कि एक्जाममा, त्यो चाहिँ हामी नेक्स्ट डे गर्छौँ। यो बुझ्यो कि बुझेन, यस अर नो? यो बुझ्यो ल, ओके भेरी गुड। नेक्स्ट डे हामी गर्छौँ। यो हामी प्र्याक्टिकल एप्रोचमा गएको छौँ, यो +2 को मेथडले गएको छैन। प्र्याक्टिकली के हुन्छ त्यो मेथडले गएको छ। ल बाई बाई सबैजनालाई।